नमस्कार सम्पूर्ण साथीहरू। तपाईहरु माझमा आज पनि मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्छु। आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा चाहिँ तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। हो साथीहरू, यदि तपाईले चाहिँ सर्ट भिडियो बनाउनुहुन्छ र सर्ट भिडियो तपाईहरुको चाहिँ भाइरल हुँदैन भने साथीहरू, आज चाहिँ तपाईहरु माझमा चाहिँ मैले यो भिडियो लिएर आएको छु। यो भिडियो हेरेपछि पक्कै पनि तपाईको भिडियो चाहिँ सर्ट भिडियोहरु चाहिँ अपलोड गर्नुहुन्छ भने 100 मा 100% चाहिँ भाइरल हुने चाहिँ चान्सेस धेरै हुन्छ। तर यो भिडियो चाहिँ तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु पर्ने हुन्छ साथीहरू। वेल साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिला मैले तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरू अब लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरू। वेल साथीहरू, अब म तपाईहरुलाई चाहिँ सर्ट भिडियो कसरी भाइरल गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँ लाइभ प्रुफ देखाउँदैछु। म तपाईहरुको छेउमा चाहिँ भाइरल कसरी गर्ने भाइरल गरेर देखाइदिनेछु साथीहरू। त्यसको लागि तपाईहरुले चाहिँ पहिलो कुरो चाहिँ सुरुमै गल्ती गर्दै हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईको भिडियो चाहिँ भाइरल हुँदैन। म तपाईहरुलाई त्यो देखाउने छु र अन्तिममा म तपाईहरुलाई चाहिँ नि भाइरल 100% कसरी हुन्छ त्यो चाहिँ म तपाईहरुलाई चाहिँ टिप्स अन्तिममा बताउने छु। तपाईले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला ताकि तपाईहरुलाई चाहिँ एकदमै बेनिफिट हुनेछ। 100 मा 100% चाहिँ तपाईको भिडियो चाहिँ मैले भने जस्तै तपाईले गर्नु भने 100 मा 100% भाइरल हुनेछ। यदि तपाईको सब्स्क्राइबर छैन भने पनि मिलियन नभए पनि 1000 2000 त तपाईको विदाउट सब्स्क्राइबर पनि तपाईले चाहिँ भ्युज पाउनु हुनेछ साथीहरू। तर तपाईले चाहिँ ट्रिकहरु चाहिँ अपनाउनु पर्ने हुन्छ है साथीहरू। वेल साथीहरू, अब म तपाईहरुलाई चाहिँ सर्ट भिडियो चाहिँ अपलोड गर्ने तरिका भाइरल गर्ने तरिका चाहिँ म तपाईहरुलाई देखाउँदैछु। जस्तै कि तपाईले चाहिँ अब यसरी युट्युबलाई क्लिक गर्नुहुन्छ, आफ्नो च्यानलमा तपाई आउनुहुन्छ। यसरी आफ्नो च्यानलमा आइसकेपछि तपाईलाई सिम्पली थाहा छ, यहाँ प्लस आइकनलाई क्लिक गर्नुहुन्छ। प्लस आइकनलाई क्लिक गरेर तपाईले चाहिँ हैन तपाईले चाहिँ सिम्पली अब प्लस आइकनलाई क्लिक गरेर तपाई यहाँ हुनुहुन्छ। यहाँ आएपछि तपाईले देख्दै हुनुहुन्छ यहाँ क्रिएट अ सर्ट। अब हेर्नुस्, तपाईले चाहिँ यसरी चाहिँ तपाईले चाहिँ यहाँ क्लिक गर्नुहुन्छ है। यो चाहिँ तपाईले चाहिँ क्लिक गर्नुभएको छ यसरी साथीहरू। अब तपाईले चाहिँ भिडियो अगाडि नै सिम्पली चाहिँ खिचेको हुनुपर्छ सर्ट भिडियो। त्यसपछि सिम्पली तपाईले चाहिँ जसरी अपलोड भिडियो गर्नुहुन्छ त्यसरी नै तपाईले चाहिँ यहाँनेर अपलोड भिडियो सर्टलाई पनि अपलोड भिडियोमा जानु होला। अपलोड भिडियोमा सिम्पली गएपछि यहाँनेर क्लिक गर्नुस्। त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँनेर एउटा भिडियो तपाईले चाहिँ चुज गर्नुस्। जस्तो कि एउटा भिडियो मैले चुज गरेँ। अब यसले तपाईले चुज गरिसकेपछि नेक्स्ट गरिदिनुस् है। यसरी नेक्स्ट गरिसकेपछि तपाईले चाहिँ यहाँ 4 वटा अथवा 5 वटा किवर्ड्स हाल्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईको यहाँनेर 100% भिडियो चाहिँ भाइरल हुनेछ। फर्स्टमा यहाँ हेर्नु होला। फर्स्टमा चाहिँ तपाईले चाहिँ यहाँनेर एउटा कुन किवर्ड भन्दाखेरि सिम्पली तपाईले चाहिँ सर्ट्स भन्ने चाहिँ किवर्ड हाल्नु होला, जसको चाहिँ तपाईले हेर्नुहुन्छ 617 मिलियनको भिडियो चाहिँ अथवा च्यानलहरु चाहिँ छन्। अब यो एउटा किवर्ड भयो। अब दोस्रो किवर्ड चाहिँ तपाईले चाहिँ यहाँनेर ट्रेन्डिङ भन्ने चाहिँ एउटा किवर्ड हाल्नु होला है। यसरी चाहिँ किवर्ड हाल्नुहोस्। अब यो पनि भयो। अब तेस्रो तपाईले चाहिँ यहाँनेर भाइरल यो चाहिँ तपाईले चाहिँ हाल्नु होला यो भिडियो है, यो किवर्ड। त्यसपछि चौथोमा तपाईले चाहिँ आफ्नो अब के को अब म्युजिकको भिडियो छ या के मैले बिरालोएर हालेछ त्यसको लागि सिम्पली क्याट भन्ने चाहिँ हाल्छु। यहाँ हेर्न सक्नुहुन्छ है सिम्पली। अब तपाईले चाहिँ लास्टमा चाहिँ एउटा तपाईले चाहिँ हाल्नुपर्छ। कुन चाहिँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सर्ट है, यो चाहिँ तपाईले चाहिँ हाल्नुहोस्। यति तपाईले हालिसकेपछि तपाईहरुको छेउमा मैले चाहिँ तत्कालै भाइरल गरेर देखाउँदै छु तपाईहरुको लाइभ छेउमै है। तपाईले चाहिँ यहाँनेर देख्नुहुन्छ साथीहरु। अब तपाईले चाहिँ यहाँनेर यति तपाईले गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँनेर अनलिस्टेड छ। तपाईले चाहिँ डाइरेक्टै यहाँनेर तपाईले चाहिँ भ्युज पाउन चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ डाइरेक्ट पब्लिक सामुन्ने चाहिँ ठेल्न चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँनेर डाइरेक्ट पब्लिक गरिदिनु होला। पब्लिक गरेर अपडेट गर्नु होला है। यदि तपाईले गरिसकेपछि तपाईले चाहिँ अपडेट गरिदिनु भयो भने यो भिडियो चाहिँ तपाईको चाहिँ 100% अब भाइरल र्याङ्कमा जानेछ। तपाईको चाहिँ भ्यू चाहिँ म यो त भन्दिनँ मिलियन्समा जान्छ भनेर, तर तपाईको इभन तपाईको सब्स्क्राइबर छैन भने पनि तपाईको 1000-1200 चाहिँ तपाईको नर्मली नै भ्यू चाहिँ आउने चाहिँ यहाँबाट। र एउटा कुरा तपाईले के जान्नुस् भन्दाखेरि तपाईको चाहिँ नि भिडियो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मैले तपाईहरुलाई भन्दैछु, यो चाहिँ अन्तिममा दिने टिप्स। तपाईको भिडियोको लेन्थ चाहिँ 60 सेकेन्ड 1 मिनेट भन्दा कम हुनुपर्छ। यो कुरा तपाईले ध्यान दिनु होला है। 1 मिनेट भन्दा चाहिँ तपाईको भिडियो चाहिँ एकदमै कम हुनुपर्छ भाइरल हुनका लागि। किन भन्दाखेरि म तपाईहरुलाई भन्दैछु। अब जस्तो कि 1 मिनेट भन्दा तपाईको भिडियो
लामो भयो भने के हुन्छ भन्दाखेरि तपाईँको सर्ट भिडियो पनि तपाईँको स्किप गरेर फरवर्ड गरेर चाहिँ हेर्न मिल्छ साथीहरू है। तर यदि कसैले तपाईँको भिडियो हेर्न चाहेको छ भने के हुन्छ भन्दाखेरि तपाईँको 1 मिनटभन्दा तपाईँको भिडियो चाहिँ मुनिको छ भने तपाईँको भिडियो चाहिँ स्किप गर्न मिल्दैन। अब कसैले हेर्नु पर्यो भने स्किप नगरिकन हेर्नु पर्यो फुल भिडियो। त्यसपछि के हुन्छ तपाईँको भिडियो केही न केही चाहिँ तपाईँले मन पराए पनि मन नपराए पनि तपाईँको भिडियो चाहिँ कसैले क्लिक गरिदियो भने त्यो पुरै हेरेर अथवा कि हेर्दै नहेर्नु पर्यो या त क्लिक गरिसकेपछि पुरा हेर्नुपर्छ, ताकि त्यति भएपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है क्लिक थ्रु रेट चाहिँ एकदमै बढ्छ। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको भिडियोमा चाहिँ कसैले चाहिँ मन पराएर अथवा 10% लाइक अथवा अनलाइक आए पनि तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ। किनकि तपाईँको भिडियोमा चाहिँ कसैले हेरेर लाइक भए पनि अनलाइक भए पनि के न के दम छ र नै क्लिक गर्यो भन्ने खालको हुन्छ। त्यही भएर चाहिँ तपाईँको भिडियो चाहिँ 100% भाइरल हुन्छ साथीहरू है। त्यस्तो हुनेछ। त्यही भएर मैले तपाईँहरू चाहिँ आज यो यसरी चाहिँ तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोस्। यसरी भिडियो अपलोड गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ भिडियो चाहिँ एकदमै भाइरल हुनेछ। अनि अर्को कुरा तपाईँले अडियन्समा हेर्नु होला। अडियन्समा तपाईँको जहिले पनि यो अप्सन हुनुपर्छ, नो इट्स नट मेड फर किड्स भनेर तपाईँले चाहिँ जहिले पनि यो चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। वेल साथीहरू, अब यति गरेपछि तपाईँले चाहिँ सिम्पली तपाईँको चाहिँ भिडियो चाहिँ अपलोड गरिदिनुहोस्। यो चाहिँ डाइरेक्ट प्रोसेसिङमा गइसकेको छ। अब यो चाहिँ डाइरेक्ट पब्लिक सामुन्ने पुग्नेछ। त्यसपछि तपाईँको भिडियो चाहिँ एकदमै भाइरल हुन्छ हुँदैन भन्ने कुरा चाहिँ यो किवर्ड तपाईँले चाहिँ लगाइसकेपछि तपाईँ आफै चेक गर्न सक्नुहुन्छ है साथीहरू। ओके वेल साथीहरू, के कति बुझ्नुभयो तपाईँहरूले जस्तोको जस्तै मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।